नमस्ते, म डिबी कार्की। आजको बसी बिहालोमा म तपाईँहरू समक्ष एउटा लोकगीत लिएर उपस्थित भएको छु, स्वीकार्नुहोला। गीतको बोल छ आई लभ यु भनिदेऊ। लभ यु लभ यु लभ यु लभ यु आई लभ यु भनिदेऊ। परिभाषा लेख्छु म मायाको उदाहरण भनिदेऊ। यसलाई म गुनगुनाउने कोसिस गर्छु। आई लभ यु भनिदेऊ, लभ यु लभ यु लभ यु लभ यु लभ यु लभ यु आई लभ यु भनिदेऊ। परिभाषा लेख्छु म मायाको उदाहरण भनिदेऊ। परिभाषा लेख्छु म मायाको उदाहरण भनिदेऊ। हे पिरतीको बालेर दियो झलमल्लै बनाउने मन थियो आई लभ यु भनिदेऊ। लभ यु लभ यु लभ यु लभ यु लभ यु लभ यु आई लभ यु भनिदेऊ। परिभाषा लेख्छु म मायाको उदाहरण भनिदेऊ। परिभाषा लेख्छु म प्रेमको उदाहरण भनिदेऊ। हे मुटु भरि को दिउँला माया घामले पुल्दा जुनले झैँ छाया आई लभ यु भनिदेऊ। लभ यु लभ यु लभ यु लभ यु लभ यु लभ यु आई लभ यु भनिदेऊ। परिभाषा लेख्छु म मायाको उदाहरण भनिदेऊ। परिभाषा लेख्छु म प्रेमको उदाहरण भनिदेऊ। हे मेरो माया धेरैमा भेट भयो जिन्दगीको योजना सेट भयो आई लभ यु भनिदेऊ। लभ यु लभ यु लभ यु लभ यु लभ यु लभ यु आई लभ यु भनिदेऊ। परिभाषा लेख्छु म मायाको उदाहरण भनिदेऊ। परिभाषा लेख्छु म प्रेमको उदाहरण भनिदेऊ। हे अब मलाई केही छैन डर हो तिमी पिपल म छेउको बर हो आई लभ यु भनिदेऊ। लभ यु लभ यु लभ यु लभ यु लभ यु लभ यु आई लभ यु भनिदेऊ। परिभाषा लेख्छु म मायाको उदाहरण भनिदेऊ। परिभाषा लेख्छु म मायाको उदाहरण भनिदेऊ। हे डाह गरोस् दया र मायाले मुखै फोरी भन्देऊ न मायाले आई लभ यु भनिदेऊ। लभ यु लभ यु लभ यु लभ यु लभ यु लभ यु आई लभ यु भनिदेऊ। परिभाषा लेख्छु म मायाको उदाहरण भनिदेऊ। परिभाषा लेख्छु म प्रेमको उदाहरण भनिदेऊ। परिभाषा लेख्छु म मायाको उदाहरण भनिदेऊ। परिभाषा लेख्छु म मायाको उदाहरण भनिदेऊ। हस्, धन्यवाद, नमस्कार।